अलिक यतापट्टि आइदिनु न उठ्न अलिक अता हो एकछिन ल्याउनु न हेलो सबैजनालाई गुड इभिनिङ है। अनि आज चाहिँ राति रुमभित्र चराको बच्चा पसेको थियो होइन। राति कति 10:30 भइसकेको थियो। अन्त हामीले चाहिँ यसलाई चाहिँ बाहिर निकालिदियौँ हो भित्र, किनभने खिड्की दैलो सबै बन्द गरेर सुत्छौँ त। अन्त त्यो भएर चाहिँ यसलाई चाहिँ बाहिर निकालिदिएको थियो कि। हेर्नुहोस् नि उडेर गएर के माया लाग्दो बसेको हेर्नु। आमै यसलाई त बिरालोले भेट्यो मार्छ होला बिचरा। धन्न अलिक अग्लोमै चाहिँ उडेर बस्यो, बाँसको हाँगामा गएर बस्यो कि। आमै निदाउँदा पनि रहेछ, किनभने यो चरा चाहिँ नि थाक्यो पनि होला नि त। अनि इभिनिङ टाइमदेखि नै रुमभित्र बसेर चाहिँ अर्को रुममा थियो। अनि राति चाहिँ हाम्रो रुममा आएछ होइन। अन्त अगाडि चाहिँ अर्को रुममा थियो, पुरा उडिरहेको थियो नि त। बिचरा थाक्यो पनि होला नि त। अब कुनै कुनामा उडिरहेको थियो हो, इभिनिङदेखि नै थाकेछ नि त बिचरा। हेर्नु है, भोक पनि होला, आमाहरू कहाँ छ कुनी।